क्याल्कुलेट गरेको थियौ नि हैन अस्ति रेकर्ड भर्खर गर्दै है अस्ति हामीले यसको छ नि यो ट्रस्टको एनालाइज गरौँ भनेको छ कि यो खासमा के हो त ट्रस्ट हो यो चाहिँ इन्डिटर्मिनेट ट्रस्ट भयो कि है यो एक्सटर्नल्ली चाहिँ हामीले यसको रिएक्सनहरु क्याल्कुलेट गर्न सक्छौं हैन यो रिएक्सन क्याल्कुलेट गर्न सक्छौं तर इन्टरनल्ली चाहिँ यसको हामीले यो मेम्बरहरुको चाहिँ एक्सियल फोर्स चाहिँ क्याल्कुलेट गर्न सक्दैनौं कि त्यही भएको हुनाले चाहिँ यसको डिएसआई हेर्नुस् त यसको डिएसआई चाहिँ हाम्रो इन्टरनल्ली चाहिँ 1 आयो हैन भनेको एउटा मेम्बर चाहिँ हामीले के गर्नु पर्यो त डिएसआई 1 भनेको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी 1 भनेको एउटा मेम्बर चाहिँ बढी भयो कि है हुन पर्ने भन्दा त्यही भएर एउटा थप इक्वेसन हामीलाई चाहियो कम्प्याटिबिलिटीको अनि त्यसपछि एक्सटर्नल्ली चाहिँ यसमा चाहिँ 0 छ भनेको मतलब के भयो त यो चाहिँ हाम्रो एक्सटर्नल्ली चाहिँ डिटर्मिनेट छ के है अब टोटल डिग्री अफ डिएसआई 1 आउँछ अब हामीले यो डिएसआई भनेको के हो त यो डिएसआई भनेको चाहिँ U1 भनेको इन्टरनल्ली के हाम्रो एक्सटर्नल्ली केही पनि हेर्नु पर्दैन रिएक्सनहरु कतै पनि रिडन्डेन्ट मान्नु पर्दैन रिएक्सनहरुलाई चाहिँ हामीले यो एउटा मेम्बर चाहिँ के गर्नु पर्यो त यो बीममा एउटा यो मेम्बरलाई चाहिँ रिलिज गर्नु पर्यो के है यो मेम्बरलाई चाहिँ के गर्नु पर्यो त एउटा मेम्बरलाई हामीले यसरी यो एसी पोर्सनको मेम्बरलाई चाहिँ रिलिज गर्दियौ के है एसी पोर्सनको यो एसी पोर्सनको रिलिज गरेपछि हामीले जहाँनिर मेम्बर रिलिज गरेका छौं त्यो मेम्बर बापत आउने चाहिँ रिएक्सनलाई चाहिँ R1 भनेर रिडन्डेन्ट मान्यौ के त्यो एसी पोर्सनमा आउने एक्सियल लोडलाई चाहिँ हामीले के मान्यौ त R1 भनेर मान्यौ के है यसरी मान्यौ त्यसपछि चाहिँ अब के गर्नु पर्यो त अब बाँकी रहेको भनेको यो प्राइमरी स्ट्रक्चरको यो एसी पोर्सन रिमुभ गरेको प्राइमरी पोर्सनको चाहिँ रिएक्सन क्याल्कुलेट गर्नु पर्यो एक्सियल फोर्सहरु क्याल्कुलेट गर्नु पर्यो हैन प्राइमरी स्ट्रक्चरको अनि त्यसपछि यतापटिको चाहिँ रिडन्डेन्ट स्ट्रक्चरको चाहिँ 1 किलोन्युटन लोड लगाएर यो रिडन्डेन्टमा चाहिँ R1 र R1 भएको ठाउँमा चाहिँ त्यसको बापत चाहिँ आउने हाम्रो के निकाल्नु पर्यो त यो यसमा आउने चाहिँ एक्सियल फोर्सहरु मेम्बरमा आउने एक्सियल फोर्सहरु चाहिँ निकाल्नु पर्यो के है अब त्यही काम गर्दाखेरि चाहिँ यो अब अस्ति हामीले गरिसक्यौं यो मेम्बरमा आउने तपाईले हरेक जोइन्टमा चाहिँ यसको पहिला रिएक्सन निकाल्नुस् यो एक्सटर्नल लोडको कारणले है यो एक्सटर्नल लोडको कारणले गर्दाखेरि कति रिएक्सन आउँछ यो निकाल्नुस् पहिला यो रिएक्सनहरु आइसकेपछि चाहिँ अनि बाँकी रहेको भने चाहिँ के गर्ने हो त अनि पहिला चाहिँ दुईटा मेम्बर भएको जोइन्टमा लिने हैन दुईटा मेम्बर अननोन भएको ठाउँमा जोइन्टमा लिने त्यसपछि सब भ्यालुहरु सबै जोइन्टहरुमा लिँदै हामीले निकाल्न सक्छौं है पहिला गरेको जस्तै गरी यो दुईटा इक्वेसन लगाएर अथवा तपाईले यही फिगरमा चाहिँ यो जोइन्टमा जाने त्यसपछि यो इक्विलिब्रियम गर्दै चाहिँ हामीले यो दुईटा इक्विलिब्रियम भर्टिकल र होरिजोन्टल इक्विलिब्रियम गर्दै चाहिँ यसरी यो कम्पोनेन्टहरु चाहिँ निकाल्न सकिन्छ है यो फिगरमा हामीले यो भ्यालुहरु त्यसको लागि चाहिँ तपाईले जोइन्ट मेथड गरिरहनु पर्दैन के जोइन्ट मेथड भनेको जस लेखेर क्याल्कुलेसन गर्न पर्दैन सिधै तपाईले फिगरमै हेरेर चाहिँ क्याल्कुलेसन गर्नुभयो भने टाइम पनि बच्छ है त्यसपछि यो प्राइमरी स्ट्रक्चरको भयो यो चाहिँ हाम्रो के भयो त रिडन्डेन्टमा चाहिँ 1 किलोन्युटनको युनिट फोर्स लगाउँदाखेरि चाहिँ यो 1 किलोन्युटन युनिट फोर्स लगाउँदाखेरि चाहिँ हाम्रो के भयो त यसमा चाहिँ कति आउँछ सबै एक्सियल फोर्स भनेर यतिसम्म क्याल्कुलेट गरेका थियौं अस्ति हामीले है अब यसको चाहिँ बाँकी काम भनेको चाहिँ हामीले अब टेबलमा क्याल्कुलेसन गर्ने हो त आजको काम त्यही गरौँ हुन्छ अब आजको काम भनेको चाहिँ टेबलमा क्याल्कुलेसन है अब फर्स्टमा क्याल्कुलेसन टेबल क्याल्कुलेसन टेबलमा चाहिँ हामीले अब क्याल्कुलेसन गरौँ है त क्याल्कुलेसन टेबलमा चाहिँ क्याल्कुलेसन टेबल बनाऊ पहिला पहिला मेम्बर राखौं हैन मेम्बर कुन हो अनि त्यसपछि मेम्बरको लेन्थ है लेन्थ कति छ त्यो राखौं त्यसपछि हाम्रो फोर्स हैन F भनेको प्राइमरी स्ट्रक्चरको कारणले गर्दाखेरि आउने फोर्स राखौं के F प्राइमरी स्ट्रक्चरको कारणले अनि त्यसपछि युनिट लोडको कारणले आउने फोर्सलाई राखौं त्यसपछि दुईटालाई मल्टिप्लाई गरौं अनि त्यसपछि F1L स्क्वायर
यति गर्यो भने हाम्रो टेबल पुग्छ होला सायद। यो टेबल चाहिँ भरौँ हो। यसमा चाहिँ पहिला मेम्बर एबी को लागि गर्नु पर्यो, एबी मेम्बर हैन। त्यसपछि एबी मेम्बर पछि एबी बीसी एबी बीसी सीडी अनि त्यसपछि डी 1 2 3 4 अनि त्यसपछि अब बाँकी रहेको चाहिँ दुईटा मेम्बर, दुईटा डायगोनलको लागि, फर्स्ट मेम्बरको लागि है। यति चाहिँ हामीले टेबल बनाउँ। ल अब टेबल भरौँ है त। टेबलमा चाहिँ अब कसरी भर्ने भन्दाखेरि क्याल्कुलेसन गर्ने सबै यो टेबलमा हो कि हामीले है। पहिला मेम्बर को लेखौँ है। मेम्बर पछि हाम्रो लेन्थ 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 मिटरमा राखौँ है, लेन्थ मिटरमा। त्यसपछि एफ भनेको प्राइमरी स्ट्रक्चरमा, प्राइमरी स्ट्रक्चरको चाहिँ हामीले जुन एक्जेल लोडिङहरू क्याल्कुलेट गरेका छौँ नि त्यो किलोन्युटनमा राखौँ। त्यसपछि F1 भनेको चाहिँ हाम्रो रिडन्डेन्ट स्ट्रक्चर छ नि, रिडन्डेन्ट स्ट्रक्चरमा 1 किलोन्युटनको कारणले गर्दाखेरि आउने चाहिँ हाम्रो एक्जेल लोडहरू निकालौँ है रिडन्डेन्टको। त्यसपछि बाँकी रहेको चाहिँ यो र यो मल्टिप्लाई गरौँ। F1 L मल्टिप्लाई गरौँ। अनि अर्को भनेको चाहिँ F1 को चाहिँ होल स्क्वायर अनि L है, यति गरौँ। त्यसपछि हाम्रो अब यो रिडन्डेन्ट स्ट्रक्चर छ नि हाम्रो, अब हामीले निकाल्ने भनेको चाहिँ ट्रस्टको हरेक मेम्बरको, त्यो इन्डिटर्मिनेट ट्रस्ट छ नि सुरुको, त्यो हरेक मेम्बरको चाहिँ के निकाल्ने हो त F प्लस F1 इन्टु R1 भनेको यो हरेक मेम्बरको चाहिँ यो पी लोड भनेको, यो पी भनेको के हो त हरेक मेम्बरको चाहिँ एक्जेल लोड निकाल्ने हो कि है। हरेक मेम्बरको एक्जेल लोड निकाल्ने हो यो इन्डिटर्मिनेट बिटको के। यो खासमा हामीले डिटर्मिनेट गर्दैछौँ होइन, डिटर्मिनेट गर्दैछौँ हामीले यो मेम्बरहरूमा के। यो मेम्बरको चाहिँ अब पी भनेको के हो त, पी भनेको चाहिँ यो मेम्बरमा कति आउँछ, हाम्रो यो मेम्बरमा कति आउँछ एक्जेल लोड टेन्साइल कि कम्प्रेसन, यो मेम्बरमा कति आउँछ एक्जेल लोड, यो मेम्बरमा कति आउँछ एक्जेल लोड, यो मेम्बरमा कति आउँछ एक्जेल लोड, यो मेम्बरमा कति आउँछ र यो मेम्बरमा कति आउँछ, यो इन्डिटर्मिनेट ट्रस्टमा के। यो होल ट्रस्टमा चाहिँ कति आउँछ यसको, यो मेम्बरमा यो मेम्बरमा यो मेम्बरमा सबै के हो त, यही भनेको एनालाइसिस हो कि है। यो त्यसको ट्रस्टको एनालाइसिस भनेको के हो त, यो हरेक मेम्बरहरूको चाहिँ एक्जेल फोर्सहरू निकाल्यो भने चाहिँ बल्ल हाम्रो एनालाइसिस कम्प्लिट हुन्छ है। त्यसको लागि चाहिँ अब के गर्ने त, त्यो टेबलहरू भर्नु पऱ्यो कि है। टेबलहरू भर्दाखेरि पहिला एबी बिसी सिडी डिए होइन, त्यो मेम्बर भरौँ। अब पहिला के गर्ने त, पहिला एबी बिसी सिडी डिए चारवटा कुनाको भरौँ। अब त्यसपछि डायगोनल बाँकी छ दुईवटा होइन, डायगोनल चाहिँ एसी र डिबीको होइन, एसी र डिबीको है। डायगोनल चाहिँ एसी र डिबी अथवा बिडीको है। यो यतिवटा मेम्बर छ होइन हाम्रो, हेर्नु त 1 2 3 4 5 6 6वटा मेम्बर हाम्रो, 1 2 3 4 5 6 6वटा मेम्बर है, 6वटा मेम्बर हुनु पर्यो। अब यो टेबलहरू भर्ने के, टेबलहरू भर्दाखेरि पहिला लेन्थ हेरौँ, एबी बिसी सिडी र डिएको हेरौँ त लेन्थ कति राखेको थियो मैले पहिला फिगरमा, सबैको 5 मिटर छ नि, एबी बिसी सिडी र डिबीको सबैको 5 मिटर छ हेर्नुहोस् त, यो 5 मिटर यो 5 मिटर है, लेन्थ सबैको 5 मिटर छ। अब हाम्रो यो डायगोनलको चाहिँ कति हुन्छ भन्ने कुरा हो कि है, डायगोनलको चाहिँ 5√2 भयो होइन। एबी बिसी यो 5 मिटर, यो 5 मिटर, यो 5 मिटर, यो 5 मिटर है। अब एसी र बिडी चाहिँ हाम्रो डायगोनल हो कि, एसी र बिडी चाहिँ डायगोनल हो होइन। यो डायगोनलको लेन्थ चाहिँ कसरी निकाल्ने त, हाम्रो यो 5 मिटर छ र यतापट्टिको 5 मिटर छ भनेपछि यसको रुट लेन्थ कति हुन्छ त 5√2
मिटर हुन्छ कि हाम्रो पाइथागोरस थ्योरम लगाएर है हाइपोटेन्युस भनेको कसरी निकाल्ने त रुट अन्डर p स्क्वायर प्लस p स्क्वायर गरेर है अब यसको लेन्थ कति हुँदो रहेछ त 5√2 यसको लेन्थ कति हुन्छ 5√2 मिटर एसीको डायगोनल भएको हुनाले त्यसपछि यसको पनि 5√2 मिटर हुनुभयो है ल यति गर्यौं अब बाँकी रहेको भनेको चाहिँ यो भनेको चाहिँ प्राइमरी स्ट्रक्चरबाट लिने फोर्स है प्राइमरी स्ट्रक्चरको भयो यो एफ भनेको चाहिँ प्राइमरी स्ट्रक्चर अनि यो चाहिँ युनिट लोड एप्लाइड एट रिडन्डेन्ट रिडन्डेन्ट R1 मा चाहिँ युनिट लोड लाउँदाखेरिको चाहिँ F1 भयो कि है यो भनेको अब एक्सियल फोर्स के सबै AB को एक्सियल फोर्स BC को एक्सियल फोर्स CD को एक्सियल फोर्स TA को एक्सियल फोर्स AC को र BD को यो चाहिँ प्राइमरी F भनेको चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चरको लागि F1 भनेको चाहिँ के भयो त रिडन्डेन्टमा चाहिँ हाम्रो युनिट लोड लाउँदाखेरिको चाहिँ कति आउँछ भन्ने कुरा भयो है अब पहिला हेरौँ है AB पोर्सनको हेरौँ त AB पोर्सनको प्राइमरीमा हेर्नुस् त यो प्राइमरीमा चाहिँ AB पोर्सनको 0 आउँदो रहेछ है AB पोर्सनको प्राइमरीमा 0 आयो है AB पोर्सनको प्राइमरीमा 0 आयो त्यसपछि F1 मा कति आयो F1 मा हेर्नुस् त यो अब टेन्सन हो कि कम्प्रेसन हो हेर्नुस् त यो जोइन्टतिर चाहिँ यो यतापट्टि कम्प्रेस भइरहेको यतापट्टि जोइन्टतिर कम्प्रेस भइरहेको छ एरोको मतलब है भनेपछि यो कम्प्रेसिभ हो के यो कम्प्रेसिभ हो भनेपछि AB को लागि F1 कति हुनुभयो त -1/√2 है यो चाहिँ -1/√2 यसरी राख्न पाइयो यो कति हो त -1/√2 राख्न पाइयो कि AB को लागि है अब त्यस्तै गरी BC को लागि अब सबै क्याल्कुलेट गर्ने के AB को लागि भयो BC को लागि हेर्नुस् त BC को लागि फेरि के छ त BC को लागि यो कम्प्रेसन हो कि टेन्सन हो ल भन्नुस् त टेन्सन कम्प्रेसन पोजिटिभ के रे नेगेटिभ टेन्सन पोजिटिभ राख्ने है टेबलमा यो कम्प्रेसन है 15 यो जोइन्ट बीतिर यो मैले सबै देखाएको जोइन्ट कम्प्रेसन यो जोइन्ट कम्प्रेसन भइरहेको यो जोइन्ट कम्प्रेसन भएको यो एरोको मतलब है अनि जोइन्ट कम्प्रेसन भयो भने मेम्बर पनि कम्प्रेसन है भनेपछि हाम्रो के भयो त 15 किलोन्युटन कम्प्रेसन है हाम्रो माइनसमा लेख्नु पर्यो है माइनस त्यही भएर BC को चाहिँ माइनसमा लेख्नु पर्यो BC को के गर्नु पर्यो त -15 किलोन्युटन है त्यसपछि BC को यतापट्टि हेर्नुस् त यो पनि कम्प्रेसन छ नि -1/√2 हेर्नुस् है यो युनिट फोर्सको F1 यो पनि हाम्रो -1/√2 लेख्न पर्यो है त्यसपछि फेरि BC पछि अब CD को हेरौँ CD को हेर्नुस् त CD को फेरि 0 छ CD को फेरि 0 छ यसमा कति छ फेरि यसमा पनि कम्प्रेसन छ हेर्नुस् त यो जोइन्टतिर चाहिँ कम्प्रेस भएको छ यो एरोको मतलब है जोइन्टतिर कम्प्रेस भयो नि त्यही भएर यो पनि कम्प्रेसिभ हामीले यो चाहिँ 0 लेख्न पाइयो यो 0 हाम्रो यो 0 भयो हैन यो चाहिँ कति भयो त जोइन्ट कम्प्रेसिभ भएको हुनाले चाहिँ यो चाहिँ हाम्रो CD को चाहिँ -1/√2 है अब त्यस्तै गरी फेरि CD को 0 यतापट्टिको 1/√2 हैन त्यस्तै गरी अब फेरि DA को हेर्नुस् त DA को फेरि 0 छ प्राइमरी स्ट्रक्चरमा 0 छ DA को 0 छ प्राइमरी स्ट्रक्चरमा अनि त्यसपछि यो फेरि कम्प्रेसिभ छ हेर्नुस् त जोइन्टबाट चाहिँ जोइन्टतिर चाहिँ कम्प्रेसिभ छ यो एरोको मतलब हैन जोइन्टतिर चाहिँ कम्प्रेसिभ छ त्यही भएको हुनाले चाहिँ के गर्नु पर्यो त CD DA चाहिँ 0 छ DA पनि 0 छ यसमा DA प्राइमरीमा 0 छ हेर्नुस् त 0 छ अनि त्यसपछि सेकेन्डरी के रे यो
युनिट फोर्स लगाएकोमा चाहिँ हाम्रो कति छ त कम्प्रेसिभ -1.1/2 छ है 1/√2 डिएको पनि फेरि कति हुनुपर्छ डिएको पनि 0 अनि यसको चाहिँ -1/√2 हुनु पर्यो है अनि बाँकी रहेको फेरि अब एसी र डिबी को हेरौँ एसी डायगोनलको हेर्नुस् त डायगोनलको यसमा के पनि छैन डायगोनल हामी प्राइमरी स्ट्रक्चरमा हटायौँ भने चाहिँ डायगोनलमा यसको 0 हुने भयो हैन डायगोनलमा केही पनि छैन 0 मान्नु पर्यो एसी को डायगोनलमा केही पनि छैन 0 मानौँ है एसी को डायगोनलमा केही पनि छैन 0 मानौँ 0 भयो एसी को अनि त्यसमा यतापट्टि हेर्नुस् त एसी को यतापट्टि चाहिँ हामीले के मानेको थियौँ रिडन्डेन्ट 1 किलोन्युटनको यो हेर्नुस् त यो चाहिँ हाम्रो के छ त जोइन्टबाट चाहिँ भागिरहेछ भनेपछि यो 1 किलोन्युटनको के भयो त हाम्रो युनिट लोड दिएको हो कि है जोइन्टबाट टेन्साइल भनेपछि पोजिटिभ लेख्नु पर्यो के 1 है यो हाम्रो 0 भयो एसी को 0 भयो एसी को यो 0 अनि अर्को चाहिँ जोइन्टबाट टेन्साइल कम्प्रेस भएपछि यो पोजिटिभ 1 है लास्टमा बीडी को हेरौँ बीडी को अब कति छ त बीडी को हेर्नुस् त बीडी को डीबी को हाम्रो जोइन्टबाट चाहिँ भागिरहेछ टेन्साइल है जोइन्टबाट भागिरहेछ यो टेन्साइल भनेपछि यो टेन्साइल छ है यो टेन्साइल भएपछि पोजिटिभ 5√2 भयो प्राइमरी स्ट्रक्चरको लागि पोजिटिभ 5√2 र हेर्नुस् त अनि डीबी फेरि यो पोइन्ट लोडको लागि पनि युनिट लोड हुँदाखेरि पनि हाम्रो के छ त यो पनि फेरि जोइन्टबाट भागिरहेछ टेन्साइल छ यो नेचर 1 किलोन्युटनको भनेपछि के गर्नु पर्यो त दुईटै पोजिटिभ राख्नु पर्यो कि हाम्रो यो हाम्रो 5√2 भयो यो हाम्रो 5√2 नै भयो कि एसी पोर्सनमा टेन्साइल छ नि त हैन बीडी पोर्सनमा हाम्रो प्राइम कति आछ त लोड टेन्साइल 5√2 किलोन्युटन आछ कि 5√2 किलोन्युटन आछ र यतापट्टि चाहिँ हाम्रो F1 कति आछ त F1 भनेको बीडी पोर्सनमा चाहिँ रिडन्डेन्टमा चाहिँ 1 किलोन्युटनको लोड लाउँदाखेरि चाहिँ युनिट लोड लाउँदाखेरि चाहिँ कति आउँछ बीडीमा भनेको यो चाहिँ 1 आयो कि है अब बाँकी रहेको काम भनेको के गर्ने हो त बाँकी रहेको यो F र F1 राखिसकेपछि चाहिँ हामीले के गर्ने हो त F1 र F2 F1 चाहिँ F चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चरको एक्जियल लोड राख्ने अनि त्यसपछि F1 चाहिँ के गर्ने त F1 चाहिँ हामीले युनिट लोड एप्लाइड रिडन्डेन्टको चाहिँ राख्दाखेरि चाहिँ कति आउँछ एक्जियल लोडहरु है त्यो राख्ने त्यो राखिसकेपछि चाहिँ यो राखिसकेपछि टेन्साइल पोजिटिभ राख्ने अनि कम्प्रेसन चाहिँ नेगेटिभ राख्ने हो के भ्यालु है र कुनै भ्यालु छैन भने चाहिँ 0 राख्ने यसरी राखेर टेबल भर्ने यति गरिसकेपछि अब हाम्रो यति यसपछि काम के हो त यो दुईटालाई मल्टिप्लाई गरौँ त 0 र -1/2 कति आउँछ यो 0 आउँछ होला नि हैन अनि त्यसपछि यो कति आउँछ F1 यो सेकेन्डको मल्टिप्लाई गर्नुस् त -15 र -1/2 कति आउँछ कति आउँछ होला क्याल्कुलेट गरौँ एकजनाले हजुर 75/√2 सर 75/√2 आउँछ 75/√2 ल पोइन्टमा लेखे पनि हुन्छ नभए 75/√2 लेखे पनि हुन्छ है ल त्यसपछि फेरि यो फेरि 0 आउँछ हैन यो F1 दुईटा टेबल त्यसपछि यो र यो कति आउँछ यो पनि 0 आउँछ यो र यो पनि 0 आउँछ अनि यो र यो कति आउँछ 5√2 आउँछ हैन 5√2 आउँछ यति आउँछ हैन 5√2 र त्यसपछि अब फेरि हाम्रो सेकेन्ड काम के हो त एलले पनि मल्टिप्लाई गर्नु पर्यो है एलले मल्टिप्लाई 50 आउँछ एल 50 आउँछ होला
75 f1 0 हुने ठाउँमा चाहिँ 0 नै लेख्न पाइयो 75/√2 अनि त्यसपछि यो तलको चाहिँ 50 यो त 5√2 5√2 √2 भने 55 25 अनि √2 को स्क्वायर भनेको 2 हैन अनि यो 1 जोड्दाखेरि हाम्रो 50 आउँछ है त यो हाम्रो 50 आउँछ यो कति आउँछ त 50 आउँछ है यो 50 आउँछ यो 50 आइसकेपछि अब बाँकी रहेको यतापट्टि काम फेरि है f1 स्क्वायर l यो f1 को स्क्वायर गर्नुस् अनि l ले मल्टिप्लाई गर्नुस् कति हुन्छ त 1/2 अनि यो 5/2 आउने भयो है यो 5/2 आउने भयो हो हैन त्यसपछि फेरि यो पनि 1/2 अनि यो पनि 5 छ भनेपछि यो पनि 5/2 आउने भयो स्क्वायर गर्दाखेरि f1 को स्क्वायर अनि इन्टु l गर्दाखेरि फेरि यो तलको पनि यो 5 यो 1 - 1/2 भनेपछि f1 को स्क्वायर अनि 5/2 आउने भयो त्यसपछि यो पनि त्यही आउने भयो 5/2 हैन 5/2 नै आउने भयो त्यसपछि तलको पनि हेरौँ तलको यो कति आउँछ f1 भनेको यो 1 को स्क्वायर इन्टु l भनेको 5√2 f1 स्क्वायर l हैन कति आउने भयो यो f1 स्क्वायर इन्टु l भने 5√2 आउँछ हैन यो 5√2 आउने भयो यो 5√2 आउने भयो फेरि अनि f1 स्क्वायर भनेको 1 को स्क्वायर इन्टु l भनेको 5√2 आउने भयो है अब यसमा बाँकी रहेको काम छ नि यो p भनेको हाम्रो आइसक्यो यो f भनेको यहाँ यतापट्टि छँदै छ हैन f राख्न सक्छौं अनि त्यसपछि f1 भनेको पनि हामीसँग छ यो r1 भनेको चाहिँ कसरी निकाल्ने त r1 चाहिँ निकाल्नु पर्यो के r1 चाहिँ हामीले यो f1 र यो क्याल्कुलेटरबाट चाहिँ निकाल्ने हो है यहाँ हेर्नुस् त यो टेबलमा हाम्रो अब यो p भनेको चाहिँ हरेक त्यो इन्डिटरमिनेट ट्रस्ट छ नि त्यो इन्डिटरमिनेट ट्रस्टको चाहिँ हरेक मेम्बरको एक्सियल फोर्सहरु यो p भन्ने यो भ्यालु फर्मुलाबाट दिन्छ है यो फर्मुला यो चाहिँ अब हाम्रो r1 चाहिँ भनेको एउटा मात्रै DSA1 आएको भएर चाहिँ यो 1 r1 आयो के यसमा फेरि DSA2 आएको भए चाहिँ दुईटा रिडन्डेन्ट हुन्थ्यो त्यसमा फेरि f2 * r2 हुन्थ्यो हैन यसमा पनि थप यस्तै गरी क्याल्कुलेट गर्नु पर्थ्यो है त्यो चाहिँ अब म अर्को क्लासमा सिकाउँछु अब यो एउटा मात्र आएको हुनाले चाहिँ अब हामीले अब r1 चाहिँ कसरी निकाल्ने त यो r1 निकाल्यो भने हेर्नुस् त यो r1 रिडन्डेन्ट r1 निकाल्यो भने चाहिँ है यो रिडन्डेन्ट r1 निकाल्न सक्यो भने चाहिँ हाम्रो सबै यसको मेम्बरको सबैको उ आउँदै छ के मेम्बरको एक्सियल फोर्सहरु आउँछ के बुझ्नुभयो हरेक मेम्बरको एक्सियल फोर्स आउँछ है रिडन्डेन्ट r1 निकाल्न सक्यो भने अब त्यसको लागि चाहिँ मैले अब समेसन गर्ने के समेसन यो यसको समेसन र यसको समेसन यो टेबलको सबै जोडाउनु त कति आउँछ हाम्रो सम गरौँ त समेसन गरौँ त समेसन यो र यो टेबलको यो f1 f1 l कति आउँछ होला त्यो सम गर्नु त सबै दुईटा सम गरेर भइहाल्यो 0 आउँछ क्याल्कुलेटर थिचौँ त कति आउँछ यसको सम 50 + 75√2 यो सम गर्नु 103.03 यो सबै टेबल चाहिँ के गर्नु पर्यो त यो सबै टेबल चाहिँ हामीले जोड्नु पर्यो है कति रे 100 103 103 point कति रे 103 point 03 भयो यो सम हैन त्यसपछि यतापट्टिको सम यो भर्टिकल यो सबै टेबलको सम गर्नु त यो कोलमको सबै यो कोलमको सबै सम गर्नु त
5/2 इन्टु 1 2 3 4 त्यसपछि प्लस 2 इन्टु 5/2 गऱ्यो भने कति आउँछ यो टेबलको यो कोलमको सबै सम गरौँ त 24.14 24.14 हैन 24.14 है अब के गर्ने त हामीले अब यो पहिला त्यो पहिला हामीले के गर्थ्यौं त del 1l भनेर गर्थ्यौं नि del 1l भनेर हामीले m dx गर्थ्यौं नि हैन अब यो ट्रसको केसमा चाहिँ के गर्छौं त ट्रसको केसमा चाहिँ हामीसँग पहिला फर्मुला थियो नि भर्चुअल वर्क मेथडमा पनि ट्रसको केसमा चाहिँ अर्कै गरी त्यस्तै फर्मुला लाउने हो कि यसमा पनि समेसन के गर्ने त f भनेको हाम्रो प्राइमरी स्ट्रक्चर f1 है l बाइ ए यो फर्मुला युज गर्नुपर्छ है ट्रसको केसमा a इन्टु e यो गर्नु पर्दाखेरि अब यो कति आउँछ त समेसन f1l कति आइसक्यो हेर्नु त अगाडिको टेबलमा यो फर्मुला याद गर्नु पर्यो है तपाईहरुले समेसन f1l भनेको यति हो नि त 103.03 है 103.03 समेसन f1l यो 103.03 डिवाइड बाइ AEI है क्वेशनले AE दिएको छ भने त्यो पनि राख्ने दिएको छैन भने चाहिँ हामीले नराख्ने है अनि त्यस्तै गरी del 11 भनेको कति हो त del 1 भनेको फ्लेक्सिबिलिटी है पहिला के गर्थ्यो त इन्टिग्रेसन अफ m1 स्क्वायर dx बाइ EI गर्थ्यो नि बीमको केसमा अब यसको केसमा पनि के भने त m1 को सट्टा f1 को स्क्वायर l बाइ AE गर्ने हो के है अब यो समेसन राखेर समेसन के गर्ने हो त समेसन f1 को स्क्वायर गर्नु पर्यो त्यसपछि l बाइ AE यो फर्मुला युज गर्ने हो के यो गर्दाखेरि अब कति हुनुभयो त हाम्रो 24.14 आएको छ अगाडि यो भ्यालु 24.14 आएको छ समेसन f1 स्क्वायर l को भ्यालु अनि बाइ AE भनेको अब कति छ त कन्स्टेन्ट AE भएको हुनाले चाहिँ सबैमा कन्स्टेन्ट AE मानेको कि हामीले है क्वेशनले दिएको छ भने चाहिँ त्यो सबै AE चाहिँ हामीले छोटा छोटै गर्नुपर्छ हैन सबै मेम्बर नै पछि गरेर सम गर्नुपर्छ त्यसको अब यसमा चाहिँ सबैमा कन्स्टेन्ट मानेको छ कि AE त्यही भएर मैले कन्स्टेन्टको रूपमा AE भनेर राखिदिन्छु यसमा क्वेशनले कन्स्टेन्ट भनेर राखेको छैन यसलाई चाहिँ मतलब भने कन्स्टेन्टको रूपमा गर्यौं है हामीले AE यसमा यदि तपाईको सबैको छोटा छोटा क्रस सेक्सन दिएको भए चाहिँ हामीले त्यो छोटा छोटै क्रस सेक्सनको छोटा छोटै एरिया लगाएर अनि त्यसलाई सम गर्नु पर्छ है यसमा यो काम अब यो यसको DSA कति छ भन्नुस् त यसको DSA कति छ यसको DSA 1 छ नि हैन DSA 1 भएको हुनाले चाहिँ अब यसको कम्प्याटिबिलिटी इक्वेसन कति हुन्छ त भन्नु त हाम्रो रिडन्डेन्ट बनाउँछ र कम्प्याटिबिलिटी इक्वेसन using compatibility इक्वेसन कति युज गर्न पर्छ कम्प्याटिबिलिटी इक्वेसन हाम्रो डेल्टा 1l भनेको चाहिँ अब पहिलाकै हो के कम्प्याटिबिलिटी इक्वेसन है कति हो त फ्लेक्सिबिलिटी del 11 r1 इक्वल्स टु हाम्रो 0 है त्यो अब हाम्रो यो r1 को डाइरेक्सनमा कुनै पनि डिफर्मेसन देखाएन हैन डिफर्मेसन देखाएन यो AB को चाहिँ AC पोर्सनको चाहिँ के छैन उ भएको छैन के डिफर्मेसन भएको छैन है त्यही भएर यसको 0 राख्न पायो त्यो गर्दाखेरि चाहिँ हाम्रो कति आउनु भयो त अब r1 निकाल्ने के योबाट अब योबाट के यसले के इम्प्लाइ गर्छ भन्दाखेरि r1 भनेको चाहिँ के हुन्छ त माइनस डेल्टा 1l डिवाइड बाइ डेल्टा 11 यो फर्मुला आउँदो रहेछ नि हेर्नु त r1 भनेको हो यो यसमा हामीले के गर्ने त यसमा चाहिँ हामीले के गर्नु पर्यो डेल्टा 1l भनेको 103.03 राख्ने
बाई ए गर्ने अनि त्यसपछि डेल्टा 11 भनेको चाहिँ 24.14 गर्ने बाई एई गर्नु पर्यो है। अब यो गर्दाखेरि कति आउँछ एन्सर भन्नु त? एन्सर कति आउँछ होला? minus यो सल्भ 4.268 माइनस 4.268 268 kilonewton. न्युटन। अब नेगेटिभमा आयो कि होइन, R1 भनेको नेगेटिभमा आयो। अब यसको मतलब खासमा के हो त? नेगेटिभमा आउनुको मतलब चाहिँ हाम्रो R1 को रिडन्डेन्ट चाहिँ हामीले टेन्साइल मानेको थियौँ, रिडन्डेन्ट टेन्साइल मानेको थियौँ, तर कम्प्रेसन आयो क्या, कम्प्रेसन है। अब यसमा भ्यालु राखौँ न, एउटा फर्मुला सेट गर्नुहोस् त तपाईँहरूले। फर्मुला के सेट गर्नु भन्दाखेरि पी इक्वल्स टु भनेको अब यो ए प्लस बी इन्टु सी गऱ्यो भने तपाईँले अनि त्यसमा चाहिँ ए को ठाउँमा चाहिँ एफ हाल्ने, बी को ठाउँमा चाहिँ F1 हाल्ने र सी को ठाउँमा चाहिँ R1 हाल्ने। अनि त्यसरी क्यालकुलेट गर्नुभयो भने चाहिँ यो कति कति आउँछ यो टेबल भरेर, अनि त्यो हाम्रो हरेक मेम्बरको चाहिँ एक्जुअल फोर्स हो कि। अब क्यालकुलेट गर्ने यही हो कि खासमा। अब भ्यालु राखौँ त यो R1 को ठाउँमा चाहिँ माइनस 4.267 हालिदियो हुन्छ कि 267 268 268। R1 को ठाउँमा चाहिँ 268 हाल्ने, अनि F1 र F को भ्यालु चाहिँ भ्यारी गरेर यसमा सबै टेबलहरू क्यालकुलेट गर्न सकिन्छ। यो क्यालकुलेट गर्न सकिन्छ अब? क्यालकुलेट गरौँ त कति आउँछ? फर्स्टको कति आउँछ भन्नुहोस् त? फर्स्टको F0 छ, F1 हाम्रो -1/√2 इन्टु -1/√2 इन्टु माइनस 4.267 268 भनेको पोजिटिभ कति आउँछ भन्नु त यो भ्यालु? 3.018 3.018 आउने भयो होइन, पोजिटिभ आयो भनेपछि टेन्साइल भयो। त्यसपछि यो कति आउँछ? -15 प्लस अनि त्यसपछि -1/√2 इन्टु माइनस 4.267 भनेपछि प्लस -15 प्लस कति आउँछ? 1/√2 इन्टु 4.268 -15 प्लस 1/√2 इन्टु 4.268 है। मैले माइनस माइनस प्लस गरेर लेखेँ, कति आउँछ होला? -11.98 आयो मेरो त। त्यति आउँछ होला, एकचोटि क्यालकुलेट गर्नुहोस् है राम्रोसँग। 11.98 किलो न्युटन यति आयो। यो सबै किलो न्युटनमा हो यसको युनिट है। त्यसपछि यसको थर्डको यसको F0 आउँछ भनेपछि 1/√2 इन्टु यसको पनि 3.018 आउँछ होला होइन, F1 इन्टु 3.018 यति हो। F0 छ, F1 हाम्रो -1/√2 छ, अनि R1 त त्यही छ होइन। अनि यसको पनि त्यति नै आउँछ जस्तो, यसको पनि 3.018 किलो न्युटन आउला। अनि यसको कति आउँछ? यसको 1 छ, R1 भनेको -4.268 किलो न्युटन आउला यसको एसीको होइन। अनि त्यसपछि BD को 5√2 प्लस 5√2 माइनस 4.267 गर्नु त कति आउँछ? 2.44 2.44 पोजिटिभ आएको हो सर। अब हाम्रो क्यालकुलेसन सक्यो कि एनालाइसिस गर्ने भनेको त्यही हरेक मेम्बरमा चाहिँ कति कति एक्जुअल फोर्स आउँछ त्यो हामीले क्यालकुलेट गऱ्यौँ कि। त्यो भनेको यतापट्टिको टेबलमा भयो। यो अब टेन्साइल भ्यालु पोजिटिभ भयो, कम्प्रेसन भ्यालु चाहिँ नेगेटिभ भयो कि।
अब हाम्रो खासमा अब क्याल्कुलेसन सकिसक्यो है, क्याल्कुलेसन सकिसक्यो। अब खासमा के भयो त, यो के यो ट्रसको छ नि जुन एनालाइसिस गरौँ, यो ट्रसमा चाहिँ अब के भयो भन्दाखेरि हाम्रो एबी पोर्सनमा कति आछ लोड भन्नुस् त। एबी पोर्सनमा 3.018 टेन्साइल आछ। 3.018 टेन्साइल भनेको मतलब के हो त, एबी पोर्सनमा हाम्रो टेन्साइल भनेको ए जोइन्टबाट नि टेन्साइल भाग्नु पर्यो, ए जोइन्टबाट भाग्नु पर्यो, ए जोइन्टबाट भाग्नु पर्यो भने टेन्साइल फेरि भनेपछि बी जोइन्टबाट पनि भाग्नु पर्यो। त्यसरी हाम्रो यो प्रेडिक्सनमा चाहिँ आयो, कति आयो त 3.018 किलोन्युटन, 3.018 किलोन्युटन, 3.018 किलोन्युटन आयो है। यो एनालाइसिस अब भनेको यही हो खासमा ट्रसको होइन। त्यसपछि बीसी पोर्सनमा -11.98 भनेको कम्प्रेसन, बीसीमा -11 भनेको कम्प्रेसन भनेपछि यो जोइन्टतिर चाहिँ बीपट्टि चाहिँ कम्प्रेसन हुनु पर्यो, बीपट्टि कम्प्रेसन हुनु पर्यो भनेपछि यतापट्टि एरो होइन। यसमा पनि त्यस्तै सीपट्टि कम्प्रेसन हुनु पर्यो, यतापट्टि एरो। यो कति आछ त -11.98 कम्प्रेसन है। यसको मतलब 11.98 किलोन्युटन हामीले निकाल्यौँ है। त्यस्तै गरी सिडी पोर्सनमा हेर्नुहोस् त, सिडी पोर्सनमा 3.018 टेन्साइल छ। सीपट्टि हाम्रो सी जोइन्टबाट टेन्साइल हुनु पर्यो, भाग्नु पर्यो होइन, यतापट्टि एरो, अनि डी जोइन्टबाट पनि यसरी भाग्नु पर्यो एरो, टेन्साइल 3.018 किलोन्युटन टेन्साइल हुनु पर्यो। त्यस्तै गरी यतापट्टि अब हाम्रो डिएको पनि 3.018 टेन्साइल भएपछि फेरि मेम्बर डीबाट जोइन्ट डीबाट र एबाट के हुनु पर्यो त, हाम्रो एरो चाहिँ बाहिरतिर जानु पर्यो होइन। यसरी चाहिँ हाम्रो पनि टेन्साइल भयो 3.018 किलोन्युटन टेन्साइल। अब मेम्बर एसी र बिडीको पनि छ। एसीको कति छ त, एसीको हाम्रो -4.268 किलोन्युटन छ। एसीको नेगेटिभ भनेको मतलब कम्प्रेसन हो, कम्प्रेसन भनेपछि एतिर कम्प्रेसन हुनु पर्यो एसीको, यसरी होइन, ए र सीमा यसरी कम्प्रेसन हुनु पर्यो। यो कति छ त यसको भ्यालु भन्नु त, यसको भ्यालु चाहिँ 4.268 छ होइन, 4.268 किलोन्युटन छ। त्यस्तै गरी फेरि डिबीको कति छ त, डिबीको हेर्नुहोस् त, डिबीको 2.44 पोजिटिभ छ टेन्साइल है, डिबीको 2.44 टेन्साइल। अब कसरी लेख्नु पर्यो त, टेन्साइल भनेपछि डी र बी जोइन्टबाट भाग्नु पर्यो होइन। यतापट्टि सरी टेन्साइल यो कति छ त, यो भ्यालु चाहिँ हाम्रो 2.44 किलोन्युटन छ है। यो नै हो हाम्रो एनालाइसिस के 44, यो हाम्रो एनालाइसिस भयो, यति गर्न पर्यो कि सकिन्छ। अब हाम्रो न्युमेरिकल कम्प्लिट भयो कि यति हामीले निकालेको यो भ्यालु भनेको के हो त। अब भ्याइन्छ भने ड्रइङसम्म गरे पनि भयो, ड्रइङमा देखाइदिनु भन्दा चाहिँ न्युमेरिकल यहाँसम्म गर्नुहुन्छ क्लियर भयो। भ्याइँदैन भने चाहिँ यो यति टेबलमा क्याल्कुलेसन गरेर चाहिँ छोडिदिनु पर्यो कि है। यो
भनेको के हो त एनालाइसिस भनेको के हो त हरेक मेम्बरको चाहिँ हामीले एक्सियल फोर्स निकाल्यो हो नि त हैन यो एक्सियल फोर्स चाहिँ यसरी निकाल्यो है यो निकाल्नको लागि चाहिँ कम्प्याटिबिलिटी इक्वेसन निकाल्यौ कम्प्याटिबिलिटी इक्वेसनबाट चाहिँ यो फर्मुलाहरु चाहिँ याद गर्नु पर्यो के तपाईले यो फर्मुला समेसन m by dx by ei गर्थ्यो नि हामीले अब यसमा चाहिँ l by a गर्नु पर्यो हैन समेसन f1 by l by a गर्नु पर्यो लोडको लागि त्यसपछि प्राइमरीको लागि त्यसपछि डेल्टा फ्लेक्सिबिलिटीको 1 को लागि चाहिँ f1 स्क्वायर by l by a m1 स्क्वायर dx by ei गर्छौं हाम्रो चाहिँ यस्तो फर्मुला सिमिलर हुन्छ हैन तर जस्ट तपाईले नोटेसन चाहिँ सम्झिनु पर्यो है अब क्लियर भयो यसमा भनौं त के कन्फ्युजन छ भने भनौं है के कन्फ्युजन छ छैन हो कन्फ्युजन छैन सर ल त्यसोभए अब तपाईहरुलाई यो ट्रसमा चाहिँ खासमा चाहिँ टेम्परेचर चेन्ज मिसफिटको कारणले गर्दाखेरि हैन अब यिनीहरुको कारणले गर्दाखेरि चाहिँ कस्तो खालको इफेक्ट आउँछ त भन्ने कुरा चाहिँ फर्मुलामा तपाईहरुले म सिकाउँछु है त त्यस खालको पनि न्यूमेरिकल क्याल्कुलेसन सोध्न सक्छ अब नोट गरौँ है त नोट गरौँ भन्दाखेरि अब एउटा मात्र डिएसए एउटा मात्रै हुँदाखेरिको एउटा केस म लेखाइदिन्छु तपाईहरुलाई अनि डिएसए तपाईको 2 3 हुँदाखेरि पनि अब यस्तै फर्मुला हुन्छ हैन जस्ट हाम्रो एड गर्ने हो के फ्याब्रिकेसन एरर है यो म अब अर्को क्लासमा गराउँछु यसको न्यूमेरिकल तपाईहरु यो एररहरुको टेम्परेचर यिनीहरुको चाहिँ अब यो मिसफिट एरर भनेको चाहिँ के हो त हाम्रो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ अब ठ्याक्क एक्ज्याक्ट फिट हुनुपर्ने थियो हैन अब कतै लेन्थ छोटो अथवा लामो भएको हुनाले चाहिँ अब मिसफिट भयो के त्यहाँनिर फिट भएन के है अब त्यसरी अब जबरजस्ती हामीले अब त्यो फिट गर्यौं भने चाहिँ के हुन्छ त त्यसले चाहिँ फ्याब्रिकेसन एरर भन्छौं के मिसफिट एरर भन्छौं अब त्यस्तो खालको एररलाई चाहिँ अब हामीले मिसफिट एररलाई चाहिँ के गर्छौं त डेल्टा E1 ले रिप्रेजेन्ट गर्छौं के यो फ्याब्रिकेसन एरर मिसफिटको एरर अथवा डेल्टा एफ हो लेखे पनि हुन्छ होला यसले ल यो डेल्टा एफ हैन 1 लेखौं ल फ्याब्रिकेसन भनेको थाहा हुन्छ यो एफ मतलब यसको चाहिँ फर्मुला के हो भन्दाखेरि यसमा चाहिँ हामीले के गर्छौं त यो टोटल एरर भनेको के हो त समेसन हामीले f1 भनेको त्यो अघि नै लोड थियो नि f1 भनेको रिडन्डेन्टमा चाहिँ 1 किलोन्युटन के रिडन्डेन्टमा चाहिँ 1 किलोन्युटन लाउँदाखेरि चाहिँ हरेक मेम्बरहरुमा चाहिँ कति एक्सियल फोर्स आउँछ त्यसरी चाहिँ सम गर्ने के सबैलाई चाहिँ f1 टाइम्स e गरेर चाहिँ सम गर्ने है जसमा चाहिँ वेयर यसमा टोटल एरर हो के है टोटल एरर वेयर यसमा चाहिँ e भनेको चाहिँ के हो त मिसफिट एरर है मिसफिट एरर हो हैन अब त्यो त्यसमा चाहिँ अब हामीले यो मिसफिट एररलाई चाहिँ हामीले यसमा भ्यालु राख्दाखेरि चाहिँ हामीले कि त टु लङ अथवा टु सर्ट भनिदिन्छ के हुनुपर्ने लेन्थ भन्दा बढी भयो भने के हुन्छ हुनुपर्ने लेन्थ भन्दा घटी भयो भने कति हुन्छ हैन त्यो बेला चाहिँ टेक पोजिटिभ इफ टु लङ भन्यो भने चाहिँ यो एरर चाहिँ पोजिटिभ लिने के है मिसफिट एरर चाहिँ पोजिटिभ लिने त्यसपछि टेक नेगेटिभ इफ टु सर्ट भन्यो चाहिँ नेगेटिभ लिनुपर्छ के है साइन चाहिँ मैले अस्ति पनि भनेको थिएँ तपाईहरुलाई मैले पहिलाको अघिल्लो सेमेस्टरमा पढ्दाखेरि यो ट्रसको न्यूमेरिकलमा मिसफिट एररको चाहिँ हामीले टु लङ र टु सर्ट हुँदाखेरि चाहिँ पोजिटिभ र नेगेटिभ लिएर गर्थ्यौं नि हैन त्यसमा पनि मैले तपाईलाई सिकाइसकेँ अब यसमा चाहिँ यहाँ पनि एउटा निकाल्नु पर्छ हैन यो एउटा अलिकति क्याल्कुलेसन भयो
त्यस्तै गरी अब टेम्परेचर इफेक्टको कारणले गर्दा के है टेम्परेचर इफेक्टको कारणले गर्दा अब टेम्परेचर इफेक्टको कारणले गर्दाखेरि कति हुन्छ ल भन्नुहोस् त टेम्परेचर इफेक्ट टेम्परेचर इफेक्टको कारणले गर्दाखेरि भन्नु त टेम्परेचर इफेक्टको कारणले गर्दाखेरि चाहिँ अब अझै यसमा है यसमा हाम्रो यो मिसफिट इरर भयो हैन अब हाम्रो एउटा DSA 1 मात्रै छ भने चाहिँ हामीले इक्वेसन निकाल्दाखेरि चाहिँ कम्प्याटिबिलिटी इक्वेसन कति हुनु त कम्प्याटिबिलिटी इक्वेसन चाहिँ हाम्रो कति हुनुभयो त हाम्रो डेल्टा F1 प्लस डेल्टा अनि बाँकी रहेको चाहिँ त्यही के 1L प्लस डेल्टा 1 R1 इक्वल्स टु 0 है यो DSA 1 हुँदाखेरि के DSA 1 हुँदाखेरि चाहिँ यति इक्वेसन हो नि खासमा DSA 1 हुँदाखेरि यति इक्वेसन हो तर यो चाहिँ डेल्टा F1 चाहिँ हामीले यो चाहिँ फेब्रिकेसन इरर चाहिँ जोड्नु पर्यो के अब त्यो इरर चाहिँ टोटल समेसन F1 E गरेर आउँछ त्यसमा चाहिँ मिसफिट इरर भनेको चाहिँ पोजिटिभ भ्यालु हामीले इफ टु लङ भयो भने नेगेटिभ भ्यालु चाहिँ इफ टु सर्ट भन्यो भने हामीले गर्नु पर्यो है त्यस्तै गरी टेम्परेचर इरर इफेक्टमा चाहिँ टेम्परेचर कारणले गर्दाखेरि आउने इररलाई चाहिँ कसरी निकाल्ने त डेल्टा टी है डेल्टा T1 मानेर लेखौँ यो चाहिँ कसरी निकाल्ने त समेसन L अल्फा डेल्टा टी है टेम्परेचर इरर यति भयो डेल्टा टी अनि यसमा यसलाई पनि केले मल्टिप्लाई गर्ने त F1 ले मल्टिप्लाई गर्ने के है यो भनेको चाहिँ टोटल हाम्रो टेम्परेचर इफेक्टको कारणले गर्दाखेरि आउने टोटल इरर भयो है वेयर जसमा चाहिँ L भनेको चाहिँ लेन्थ अफ मेम्बर भयो है लेन्थ अफ मेम्बर त्यसपछि अल्फा भनेको चाहिँ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन है कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अनि त्यसपछि डेल्टा टी भनेको चाहिँ चेन्ज इन टेम्परेचर अब टेम्परेचर चेन्ज चाहिँ टेक डेल्टा टी इक्वल्स टु पोजिटिभ इफ कुन बेला त राइज इन टेम्परेचर राइज इन टेम्परेचर भनेको चाहिँ डेल्टा टी चाहिँ पोजिटिभ हुने हो टेम्परेचर अनि त्यसपछि अनि डेल्टा टी चाहिँ नेगेटिभ कुन बेला हुन्छ त नेगेटिभ चाहिँ इफ फल इन टेम्परेचर के इफ फल इन टेम्परेचर भनेको चाहिँ नेगेटिभ लिनु पर्यो क्लियर छ बुझिन्छ यतिसम्म बुझिन्छ होला भनौँ त बुझिन्छ सर बुझिन्छ हैन अब एउटा न्युमेरिकल म लेखाउँछु यसमा अब क्वेसन चाहिँ अलिकति लेखौँ अनि त्यो यो टेम्परेचर इफेक्टहरू भएको मिसफिटहरू दियो भने चाहिँ क्वेसन म सबै कम्बाइन एउटा गराइदिन्छु हैन कम्बाइन एउटा न्युमेरिकल गराइदिन्छु अनि त्यसपछि कम्बाइन गरिसकेपछि तपाईहरुलाई सबै अब टेम्परेचर यसपछि चाहिँ एउटा पढ्ने कम्बाइन फर्मुला पनि लेखौँ एउटा टेम्परेचर इफेक्ट पछि एउटा कम्बाइन फर्मुला के अब टेम्परेचर मिसफिट सबै दियो भने चाहिँ हाम्रो यो एउटा मात्रै DSA भएको कम्बाइन इफेक्ट है कम्बाइन इफेक्ट भनेको चाहिँ मिसफिट र टेम्परेचर सबै इफेक्टहरू जोड्यो भने के पहिला फेब्रिकेसनको चाहिँ डेल्टा F1 भयो त्यो जोड्ने प्लस टेम्परेचरको चाहिँ डेल्टा T1 जोड्ने अनि बाँकी रहेको चाहिँ त्यही अब हाम्रो पहिलाको जस्तो फर्मुला डेल्टा 1L प्लस डेल्टा 11 R1 इक्वल्स टु 0 अब यो भनेको फर्स्ट DSA 1 हुँदाखेरि के है DSA 1 हुँदाखेरिको फर्मुला हो फेरि DSA 2 भयो भने के गर्नुपर्छ त यसमा चाहिँ प्लस डेल्टा 1 टु R2 हुने भयो
इक्वल्स टु 0 हुने हैन अनि त्यसपछि अनि अर्को इक्वेसनमा चाहिँ डेल्टा f1 f2 अनि डेल्टा t2 हैन त्यो गर्न पर्यो के है अब त्यो म तपाईहरुलाई अब अर्को न्युमेरिकलमा देखाउँला यसमा एउटा क्वेशन बनाऊ ल क्वेशन लेखौ अनि म तपाईलाई क्वेशन चाहिँ तपाईहरुले घरमा पनि ट्राई गर्न सक्नुहुन्छ नभए अहिले कति समय भ्याइन्छ गरौँ अनि त्यसपछि चाहिँ हामी यसको थप क्याल्कुलेसन चाहिँ पछि गरौँला है त एउटा क्वेशन बनाऊ त हामीसँग एउटा ट्रस्ट छ अब यस्तै ट्रस्ट के म तपाईलाई अब एउटा ट्रस्ट दिन्छु यो ट्रस्टमा चाहिँ यो ट्रस्ट है यो ट्रस्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो यतापट्टि र यतापट्टि मेम्बर छ के ल यो मेम्बर छ हैन अनि त्यसपछि यसमा चाहिँ अब अस्तिको केस भन्दा अलिकति छुट्टै छ के यसमा अस्ति मैले यतापट्टि हिन्ज दिएको थिएँ हैन यतापट्टि हिन्ज दिएको थिएँ यतापट्टि रोलर दिएको थिएँ तर यसमा मैले यसमा पनि हिन्ज दिएँ के यो केस गरौँ ल हिन्ज दियो भने रिटेन्डेन्ट कति आउँछ डिएसए कति आउँछ हैन त्यो केसको गरौँ ल मैले अस्ति भनेको थिएँ नि तपाईहरुलाई अब यो यतापट्टि हिन्ज हुँदाखेरि गरौँला भनेर अब यो यसमा चाहिँ ल क्वेशन पहिला सारौँ त्यसपछि सुरु गरौँला यो ए भयो यो हाम्रो बी भयो यो सी यो डी है त मेम्बर अब यो खासमा पिन जोइन्ट चाहिँ यहाँनिर हो के पिन जोइन्ट चाहिँ यो पिन जोइन्ट अनि यो पिन जोइन्ट क्वेशनले दिएको पनि हुन सक्छ नदिएको पनि हुन सक्छ तपाईहरुले पिन जोइन्ट हुन्छ भन्ने कुरा चाहिँ है फर्स्टमा यो इनर हो है अब यसको एनालाइसिस गर्न पर्यो के यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो लेन्थ चाहिँ 12 मिटरको ट्रस छ यतापट्टिको चाहिँ अनि यतापट्टिको चाहिँ 9 मिटरको छ के डिस्टेन्स है अब यसमा थप कन्डिसनहरु दिन्छु म तपाईलाई टेम्परेचर अनि त्यसपछि मिसफिट अनि के छ हैन यो कन्डिसन दिएर चाहिँ अब यसको न्युमेरिकल हामी गरौँ है त क्वेशन अब कम्प्लिट सारौँ यसमा पढ्नु है क्वेशन सारौँ है त BC भनेपछि BD BD is CM 2 short अनि त्यसपछि अर्को कन्डिसन के राखेको छ टेम्परेचर of top है top horizontal member rises by 30 Celsius while that of bottom है बटम भनेको टप र होरिजोन्टल मेम्बर र बटम मेम्बर भनेको बटम मेम्बर डिक्रिजेस भने हाई डिक्रिजेस by 25 डिग्री सेल्सियस भने है अनि त्यसमा अब यसमा चाहिँ हामीलाई यसमा चाहिँ ई चाहिँ हाम्रो कति दिएको छ त मोडुलस अफ इलास्टिसिटीको भ्यालु चाहिँ हामीलाई 2 पावर 5 मेगापास्कल दिएको छ है त्यसपछि एरिया चाहिँ हामीलाई कति दिएको छ त एरिया चाहिँ एकदमै इम्पोर्टेन्ट न्युमेरिकल है यो टाइपको तपाईलाई एक्जाममा सोधिरा हुन्छ कन्सिस्टेन्ट डिटर्मिनेसनको ट्रसको लगभग 20 मार्क्सको सोध्छ एक्जाममा
20 मार्क्सको, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर गर्नु होला। 1000 mm square for all member, सबै मेम्बरको लागि चाहिँ हो कि यो है। अब के छुट्टा छुट्टै दिनु पर्थ्यो, अब यो अल मेम्बर भनेर भनिदियो भने चाहिँ हामी सबैमा चाहिँ ए र ई चाहिँ बराबर लिनु पाइयो है। फाइन्ड मेम्बर फोर्स इन अल मेम्बर। अब क्वेसनले सोधेको चाहिँ हामीलाई फाइन्ड मेम्बर फोर्स इन अल मेम्बर है। फाइन्ड मेम्बर फोर्स मेम्बर्स अल मेम्बरमा चाहिँ के गर्नु पर्यो त हामीले मेम्बर फोर्स चाहिँ लगाउनु पर्यो है त। अब गर्न सकिन्छ होला यो? सेयर भइरहेको छ कि छैन क्या सर? हजुर के अरे अल्फाको भ्यालु पनि चाहिने होला त, त्यो के अरे टेम्परेचरको निकाल्दा त। अल्फाको पनि म दिन्छु अहिले। अल्फाको चाहिँ अब कति लिने भन्दाखेरि अल्फा इक्वल्स टु 12 into 10 to the power minus 11 per degree Celsius। यस्तै यस्तै अब भ्यालु हुन्छ क्या अरे, यस्तै लिँदाखेरि हुन्छ होला। नभए एकचोटि हेरौँला है अल्फाको कति राख्दाखेरि ठिक हुन्छ। टेम्परेचर कहाँ छ? ल यो क्वेसन एकचोटि राम्रोसँग हेर्नु त, यसो कसरी निकाल्ने होला? 12 into 10 to the power minus 6 राख्ने कि कति राख्ने? टेम्परेचर यो अब यो क्वेसनको है अल्फाको भ्यालु यति राखिरहनुहोस् अहिले, नभए म तपाईँलाई यो करेक्सन गर्नु पर्यो नि, म भन्नु होला है त अल्फा चाहिँ कति लिने भनेर। अब यसमा यो मेम्बरमा के हाम्रो हेर्नुहोस् त, हाम्रो अरू सबै ठिकै छ, अगाडि जस्तै प्रोसेस गर्ने हो होइन। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ पहिला चाहिँ यो यसको डिएसआई निकाल्नु पर्यो कि है। यसमा पहिला यसको डिएसआई निकाल्ने होइन। यसको डिएसआई निकालिसकेपछि चाहिँ अनि बाँकी रहेको काम के हो त? बाँकी रहेको काम चाहिँ रिडन्डेन्ट R1 र R2 हुन्छ। अनि त्यसपछि त्यो अनुसार चाहिँ हामीले टेबल भर्ने हो कि। र यसमा दिएको कन्डिसनहरू चाहिँ थप कन्डिसन के छ त? हामीलाई यहाँ फेब्रिकेसन इररको बारेमा दिएको छ। यो बिडी मेम्बरमा चाहिँ के छ त? बिडी मेम्बर चाहिँ 200 mm ले 2 सर्ट भएको छ भनेर दिएको छ। त्यसमा चाहिँ हामीले बिडीमा चाहिँ के गर्नु पर्यो त? 200 सेन्टिमिटरले चाहिँ हटी भएको अब नेगेटिभ भ्यालु लिनु पर्यो। अनि त्यस्तै गरी टेम्परेचर अफ टप र यो टप भनेको बीसी र 80% चाहिँ टेम्परेचर कति टपको चाहिँ 30 डिग्री सेल्सियसले राइज भएको छ, बटमको चाहिँ यो यसको टेम्परेचर 80 को चाहिँ 25 डिग्री सेल्सियसले चाहिँ घटेको छ होइन। भनेपछि अब यो सबै मेम्बरको चाहिँ के निकाल भनेको त? सबै मेम्बरको चाहिँ मेम्बर फोर्स निकाल भनेको यो यसको चाहिँ। अब यो खासमा इन्डिटर्मिनेट स्ट्रक्चर हो नि होइन, यतापट्टि हिन्ज अनि मेम्बर चाहिँ 4 यो क्रस गरेपछि चाहिँ अब यसको पहिला डिएसआई निकालौँ है त।
पहिला प्रोसेस गरेर जाउँ। अब पहिला यसको चाहिँ हेर्नु त यो बीमको चाहिँ पहिला यो ट्रसको चाहिँ पहिला हाम्रो डिएसआई कति हुन्छ डिएसआई डी इन्टरनल है इन्टरनल हामीले निकाल्नु त इन्टरनल कति हुन्छ त एम माइनस 2j माइनस 3 है ट्रसमा चाहिँ इन्टरनल पनि हेर्नुपर्छ हामीले इन्टरनल एक्सटर्नल दुईटै हाम्रो एम कति मेम्बर कति छ त हेर्नुस् त मेम्बर कतिवटा छ एउटा मेम्बर दुईटा मेम्बर तीनटा मेम्बर चारटा मेम्बर पाँचवटा छवटा मेम्बर है यो पिन जोइन्ट भएको चाहिँ मेम्बर गर्नु पर्यो यो गर्दाखेरि चाहिँ छवटा मेम्बर माइनस 2 इन्टु जोइन्ट कतिवटा छ जोइन्ट अस्तिको जस्तै भयो कि यो केस जोइन्ट एउटा जोइन्ट दुईटा जोइन्ट तीनटा जोइन्ट चारवटा है चारवटा पिन जोइन्ट भनेपछि चारवटा 2 इन्टु 4 माइनस 3 गर्दाखेरि कति आउने भयो डिएसआई इन्टरनल कति निकालेको थियौँ अस्ति इन्टरनल हाम्रो 6 भनेको 1 है एउटा आयो इन्टरनल त्यसपछि डी एक्सटर्नल पनि कति आउँछ त अस्तिको केसमा 0 आएको थियो हैन आर माइनस 3 गर्दाखेरि चाहिँ कति आछ त यसमा हाम्रो हेर्नुस् त हिन्ज छ नि त हैन यता पनि हिन्ज यता पनि हिन्ज भनेको 2 + 2 भनेको 4 4 - 3 गर्नु पर्यो अस्ति चाहिँ हाम्रो एउटामा हिन्ज एउटामा रोलर आउँथ्यो यो 0 आउँथ्यो यसमा चाहिँ 1 आयो के हेर्नुस् त यसमा चाहिँ 1 आयो भनेपछि हामीलाई दुईटा रिडन्डेन्ट चाहियो के हेर्नुस् त हाम्रो टोटल डिएसआई देयरफोर टोटल डिएसआई भनेको कति आउँछ त टोटल डिएसआई चाहिँ हाम्रो कति आयो त डी इन्टरनल प्लस डी एक्सटर्नल के दुईटाको चाहिँ कति आउने भयो त 1 + 1 गर्दाखेरि चाहिँ हाम्रो 2 आयो भनेपछि हाम्रो कम्प्याटिबिलिटी क्वेसनमा चाहिँ R1 र R2 पनि आउँछ नि है यसरी चाहिँ तपाईले दुईटा रिडन्डेन्ट आउने भयो के अब मैले प्राइमरी स्ट्रक्चर अस्तिको जस्तै गरी बनाउने के हेर्नुस् त एउटा मेम्बर चाहिँ हाम्रो बढी भएको छ हैन इन्टरनली इन्डिटरमिनेट भनेको मतलब के हो त एउटा मेम्बर हाम्रो बढी भएको छ एक्स्ट्रा मेम्बर एउटा छ हामीसँग त्यही भएर चाहिँ त्यो स्ट्रक्चर डिटरमिनेट इन्टरनली हैन त्यसपछि अर्को चाहिँ एउटा रिएक्सन हामीले बढी भएको छ त्यही भएर त्यो दुईटा रिएक्सनले चाहिँ हामी के गर्ने त अब मैले यहाँ हेर्नुस् त मैले यसलाई चाहिँ डिटरमिनेट प्राइमरी स्ट्रक्चर बनाउनको लागि चाहिँ यो एउटा मेम्बरलाई हटाइदिएँ हैन यसको सट्टा चाहिँ मैले रिडन्डेन्ट लोड राखिदिएँ R1 हैन अस्तिको जस्तै गरी अनि त्यसपछि अर्को चाहिँ यहाँनिरको चाहिँ मैले यसलाई हिन्जमा हटाएर रोलर सपोर्ट हटाइदिएँ राखेँ भने अब यो चाहिँ हाम्रो डिटरमिनेट अनि यसमा रिडन्डेन्ट R2 राख्यो भने के हुन्छ त यो डिटरमिनेट स्ट्रक्चर हुने भयो प्राइमरी स्ट्रक्चर बुझ्नुभयो दुईटा रिडन्डेन्ट आउनु भयो के दुईटा रिडन्डेन्ट स्ट्रक्चर पहिला मैले यसको प्राइमरी स्ट्रक्चर बनाउँछु है त प्राइमरी स्ट्रक्चर हेर्नु त प्राइमरी स्ट्रक्चर बनाउँदाखेरि चाहिँ हाम्रो के भयो त प्राइमरी स्ट्रक्चरमा चाहिँ पहिला म यसको प्राइमरी स्ट्रक्चर बनाउँछु है हाम्रो टोटल स्ट्रक्चर भनेको चाहिँ प्राइमरी स्ट्रक्चर प्लस रिडन्डेन्ट स्ट्रक्चर हो नि त्यसपछि हजुर हुनु त म आज अलिकति हिन्ट दिन्छु तपाईहरुले अलिकति घरमा ट्राई गरेर आउनु पर्यो है हिन्ट चाहिँ दिन्छु नभए अर्को क्लासमा गरौँला यो कन्टिन्युटी अनि यो चाहिँ हाम्रो के भयो त यो चाहिँ हाम्रो रिडन्डेन्ट भयो त्यसपछि अर्को भनेको R1 र R2 के अस्तिको केस भन्दा अलिकति फरक छ हाम्रो अस्तिकोमा चाहिँ दुईटै रोलर एउटा हिन्ज एउटा रोलर सपोर्ट अब यसमा चाहिँ दुईटै के भयो त दुईटै हिन्ज सपोर्ट है यो टाइपको न्युमेरिकल चाहिँ अब मिसफिट र टेम्परेचर इफेक्ट नभएको टाइपको न्युमेरिकल चाहिँ हामीलाई एक्जाममा सोधेको थियो है एक्जाममा लास्ट क्वेसन भनेको टाइम बाउन्ड होम एक्जाममा सोधेको थियो र यसको लोडिङ चाहिँ हाम्रो कति छ त यो मैले लेख्नु बिर्सेछ यो चाहिँ हाम्रो 100 किलोन्युटनको छ है त यतापट्टि एक्सटर्नल छ यो छ भने अब हाम्रो प्राइमरी स्ट्रक्चर भनेको कस्तो स्ट्रक्चर त भन्नु त अब मैले प्राइमरी स्ट्रक्चर सबैले मैले के गरिदिएँ त मैले यतापट्टि हिन्ज राख्थेँ यो हिन्ज भयो यसले चलाइन मैले यतापट्टि रोलर राख्थेँ के हैन रोलर राख्थेँ भने अब यो मैले डिटरमिनेट स्ट्रक्चर बनाएँ नि अनि यतापट्टि अब सबैमा त्यही हुने भयो है
यतापट्टि हिन्ज हाम्रो यतापट्टि हिन्ज हाम्रो DSI 2 आएको हुनाले चाहिँ दुईटा रिडन्डेन्ट स्ट्रक्चर बनाउनु पर्यो कि है DSI जति एउटा आउँछ त्यति एउटा रिडन्डेन्ट स्ट्रक्चर चाहिँ हामीले बनाउनु पर्छ है त्यो कुरा पनि ध्यान दिउँ यो भयो अनि यहाँनिर हामीले के गर्यौं भन्दाखेरि हामीले अब बनाएको स्ट्रक्चर चाहिँ अब यो प्राइमरी स्ट्रक्चर प्लस हाम्रो यो रिडन्डेन्ट स्ट्रक्चर प्लस यो रिडन्डेन्ट स्ट्रक्चर भनेको हाम्रो टोटल स्ट्रक्चर हो के यो अगाडिको टोटल फिगर भनेको चाहिँ के हो त यो प्राइमरी स्ट्रक्चर प्लस रिडन्डेन्ट स्ट्रक्चर प्लस यो स्ट्रक्चर है हामीले के गरेका छौं त प्राइमरी स्ट्रक्चर कसरी बनाएका छौं त प्राइमरी स्ट्रक्चर चाहिँ मैले यहाँनिरको मेम्बर चाहिँ एउटा बढी भएको हुनाले चाहिँ मैले यसलाई चाहिँ यो मेम्बरलाई चाहिँ हटाएको छु के यो मेम्बरलाई हटाएको छु अनि त्यसपछि यहाँनिरको एउटा सपोर्ट छ नि यो सपोर्टको चाहिँ मैले यसलाई चाहिँ एउटा भर्टिकल रिएक्सनलाई चाहिँ हटाएर मैले एउटा होरिजेन्टल रिएक्सनलाई चाहिँ हटाएर मैले यसलाई चाहिँ रोलर सपोर्ट हालेको छु के त्यति मात्रै फरक हो प्राइमरी स्ट्रक्चरमा हैन र प्राइमरी स्ट्रक्चर भनेको कस्तो स्ट्रक्चर त जहाँ चाहिँ हाम्रो लोड चाहिँ हुन्छ है यहाँनिर हाम्रो लोड हुन्छ यो लोड एक्सटर्नल लोड चाहिँ राखेको हुन्छ 100 किलोन्युटनको यहाँ भयो अनि बाँकी रहेको चाहिँ हाम्रो के भयो त यसलाई डिटरमाइन गर्नु पर्यो कि हाम्रो ए यो हाम्रो सी ए बी त्यसपछि सी अनि त्यसपछि डी यतिको निकाल्नु पर्यो हैन त्यसपछि यसको नि ए यसको बी हाम्रो सी अनि त्यसपछि डी है डी त्यसपछि यो नि ए बी सी डी अब यो फिगर के हो त हाम्रो यो फिगर चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चरको हो के फिगर यो हाम्रो प्राइमरी स्ट्रक्चरको है प्राइमरी स्ट्रक्चर with external लोडिङ है एक्सटर्नल लोडिङ हुन्छ त्यसमा चाहिँ प्राइमरी स्ट्रक्चर भनेको डिटर्मिनेट पनि हुनु पर्यो र त्यसमा लोड पनि हुनु पर्यो के प्राइमरी स्ट्रक्चरमा यो डिटर्मिनेट पनि छ यो मेम्बर हटाएपछि र यसको एउटा हामीले हिन्जलाई हटाएर रोलर राखेपछि यो डिटर्मिनेट पनि भयो अनि त्यसपछि यो प्राइमरी स्ट्रक्चर भयो के यसलाई हामीले क्याल्कुलेट गर्नुपर्छ यसको सबै मेम्बर रिएक्सनहरु निकाल्नुपर्छ हामीले है त्यसपछि फेरि अर्को अब रिडन्डेन्ट स्ट्रक्चरहरु भयो के बाँकी रहेको दुईटा चाहिँ रिडन्डेन्ट स्ट्रक्चर है प्राइमरी स्ट्रक्चरमा दुईटा 2 आएको हुनाले चाहिँ DSI हाम्रो एउटा 1 इन्टरनल र यो 1 आएको हुनाले चाहिँ हाम्रो के गर्नु पर्यो त बाँकी रहेको दुईटा चाहिँ रिडन्डेन्ट स्ट्रक्चर के अब मैले यहाँनिरको एउटा यो हिन्ज सपोर्टलाई हटाएर मैले यहाँको हिन्ज सपोर्टलाई हटाएर रियल फिगरको हिन्ज सपोर्टलाई हटाएर मैले के गरेको छु त यहाँनिर एउटा होरिजेन्टल अननोन रिडन्डेन्ट रिएक्सन चाहिँ मैले दिनु पर्यो के है होरिजेन्टल अननोन रिडन्डेन्ट रिएक्सन मैले दिने के त्यसलाई चाहिँ मैले R1 भन्छु अरु लोड हुँदैन यसमा है अरु लोड हाम्रो यसमा हुँदैन जस्ट हाम्रो के हुन्छ त R1 चाहिँ हुने भयो मेम्बर हटाउन दुईटै मेम्बर हटाउन मिल्छ मिल्दैन सर दुईटै मेम्बर हजुर मिल्दैन है मिल्दैन यो जति हाम्रो जति यो इन्टरनल इन्डिटर्मिनेसी जति आयो त्यतिवटा मात्र मेम्बर हटाउन मिल्छ है त्योभन्दा बढी मेम्बर हटाउन मिल्दैन के है र मेम्बर हटाउँदाखेरि कसरी हटाउने त तपाईको त्यो मेम्बर यो स्ट्रक्चर स्टेबल पनि हुनु पर्यो ट्रायंगल पनि फर्म हुनु पर्यो के तपाईले मेम्बर हटाउँदाखेरि पनि ट्रायंगल फर्म भएन अनि स्टेबल भएन भने चाहिँ त्यसरी मिल्दैन फेरि है त्यही भएर चाहिँ डायगोनलको हटाउँदाखेरि चाहिँ सजिलो हुन्छ अनि जतिवटा मेम्बर छ त्यतिवटा हटाउन पाइन्छ एक्सटर्नल र इन्टरनल एक एकवटा हटाउन पनि थियो यहाँनिर 1 आएको भएर हो सर हो यो इन्टरनल पनि हेर्नु पर्यो कि इन्टरनल पनि हेर्नु पर्यो यसमा है इन्टरनलले चाहिँ मेम्बरहरु बढी भएको छ कि छैन भनेको छ अनि एक्सटर्नल चाहिँ रिएक्सन सपोर्ट चाहिँ सपोर्टको रिएक्सन चाहिँ बढी भएको छ कि छैन हेर्ने हो कि है बुझ्नुभयो त्यही भएर चाहिँ मैले रिडन्डेन्ट R1 यतापट्टि दिएँ है त्यस्तै गरी अब यो भनेको चाहिँ हाम्रो के भयो त यो चाहिँ हाम्रो रिडन्डेन्ट R1 एप्लाइड यो चाहिँ हाम्रो रिडन्डेन्ट R1 एप्लाइड हो के है त्यसपछि अब अर्को रिडन्डेन्ट भनेको अब मेम्बरमा चाहिँ के गरेका छौं त हामीले यो सपोर्टको एउटा यो अननोन चाहिँ हामीले R1 राख्यौं
सपोर्टको हामीले रोलर सपोर्ट बनाउँदाखेरिको चाहिँ अनि अर्को चाहिँ हामीले के गर्नु त अर्को चाहिँ अब यसमा यो मेम्बरमा चाहिँ हटायो नि त खासमा मेम्बरमा हटाएको ठाउँमा पनि हामीले रिडन्डेन्ट दिन पर्यो के त्यसलाई चाहिँ हामी के बनाउँ त यो मेम्बरमा चाहिँ हाम्रो R2 बराबरको अननोन चाहिँ हाम्रो लोड यसमा चाहिँ आउँछ के है पहिला जस्तै गरी मेम्बरमा चाहिँ यसमा चाहिँ हाम्रो R2 आछ के है यसरी चाहिँ यो R2 भयो है मेम्बरको एक्सियल लोड हो के बिडी मेम्बर हटाएको तर बिडी मेम्बर हटाइसकेपछि पनि यो मेम्बरमा चाहिँ आउने एक्सियल लोडलाई चाहिँ हामीले अननोनको रूपमा चाहिँ R2 भनेर लेखौँ के यो टोटल स्ट्रक्चर भनेको के हो त अब टोटल यो स्ट्रक्चर भनेको चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चरको एनालाइसिस प्लस यो रिडन्डेन्ट स्ट्रक्चरहरूको एनालाइसिसको सबैको सम हो के सबैको सुप्रिम पोजिसन हो हैन सबैको जोड्ने हो है अब यो हाम्रो थर्ड फिगर पनि के हो त रिडन्डेन्ट है फिगर जति एउटा डिएसए आउँछ त्यति एउटा हाम्रो रिडन्डेन्ट हुनु पर्यो के है इक्वेसनमा पनि त्यही अनुसार कम्प्याटिबिलिटी इक्वेसनमा पनि त्यही अनुसार हाम्रो फर्म गर्ने हो है रिडन्डेन्ट R2 एप्लाइड ठीक छ अब यसमा हेर्नुस् त अब यसमा तपाईले म अब यो R1 र R2 मा चाहिँ युनिट लोड लाएर पहिला यो हेर्नुस् है अब यो घरमा पनि तपाईहरुले गर्न सकिन्छ यो पहिला यो प्राइमरी स्ट्रक्चरको सबै मेम्बर फोर्सहरु निकाल्नुस् यसमा कति आउँछ हैन यो सबै एक्सियल फोर्स यसको निकाल्नुस् यसको तपाईले पहिला रिएक्सन निकालेर गर्न सकिन्छ है यसको रिएक्सन निकाल्न सकिन्छ अनि यो भर्टिकल फोर्सहरु कति आउँछ यो निकालेर अनि यो यसको एनालाइसिस सबै गर्न सकिन्छ है यो यसको गर्न सकिन्छ यो डिटरमिनेट स्ट्रक्चर भइसक्यो के यो डिटरमिनेट स्ट्रक्चर भइसक्यो हामीले गर्न सकिन्छ प्रश्नमा पहिला कसरी गर्थ्यौ त्यो गर्न सकिन्छ अब यसको पनि के गर्न सकिन्छ त यहाँनिर एउटा युनिट लोड लाउने 1 किलोमिटरको त्यो लगाएर चाहिँ अब यसको सबैतिर चाहिँ इफेक्ट कति आउँछ एक्सियल लोड त्यो निकाल्न सकिन्छ यसको पनि त्यस्तै गरी यसमा पनि 1 किलोन्युटन यसमा पनि 1 किलोन्युटन लोड लाउने अनि त्यो यसको इफेक्ट चाहिँ सबैमा कति आउँछ त्यो निकाल्न सकिन्छ है त्यो निकालिसकेपछि चाहिँ बाँकी रहेको भनेको हामीले अगाडि गरेको जस्तै गरी टेबल भरिसकेपछि चाहिँ अनि कम्प्याटिबिलिटी इक्वेसन लगाउने है अब यसको कम्प्याटिबिलिटी इक्वेसन हाम्रो खासमा चाहिँ कति हुन्छ भन्दाखेरि अब यसको मैले टेम्परेचर इफेक्ट लेखिसक्यो हैन म कम्प्याटिबिलिटी इक्वेसन चाहिँ लेखिदिन्छु अनि अर्को क्लासमा गरौँला हामी यसको कम्प्याटिबिलिटी इक्वेसन चाहिँ कम्प्याटिबिलिटी इक्वेसन है कम्प्याटिबिलिटी इक्वेसन चाहिँ अब हाम्रो अघि नै मैले अगाडि चाहिँ डिएसए 1 वाला मात्रै गरे हैन डेल्टा 1 एल हामीले पहिला जोड्नु पर्यो पहिला डेल्टा 1 एल भन्दा नि डेल्टा फ्याब्रिकेसन हैन फ्याब्रिकेसन पनि देखाएन त्यसमा टु सर्ट पहिला 1 को गर्न पर्यो हैन 1 रिडन्डेन्टको कारणले गर्दाखेरि त्यसपछि डेल्टा टेम्परेचर है डेल्टा टेम्परेचरको कारणले है यसमा त्यो टेम्परेचर पनि एड गर्नु पर्यो नि टेम्परेचरको कारणले 1 त्यसपछि बल्ल अनि हाम्रो कम्प्याटिबिलिटी इक्वेसन कन्टिन्यू हो के है पहिला डेल्टा 1 एल प्राइमरी स्ट्रक्चरको कारणले गर्दाखेरि त्यसपछि हाम्रो डेल्टा 1 R1 हुन्थ्यो अनि इक्वल्स टु 0 हुन्थ्यो है तर यसमा के भयो त डेल्टा 1 R1 प्लस डेल्टा 1 2 R2 पनि छ नि त दुईटा रिडन्डेन्ट छ यसरी चाहिँ हामीले 0 गर्ने फर्स्ट इक्वेसन अनि त्यसपछि डेल्टा फेरि सेकेन्डको लागि हैन सेकेन्डको लागि डेल्टा F2 प्लस डेल्टा टेम्परेचरको 2 है प्लस डेल्टा 2L प्लस डेल्टा 121 डेल्टा 21 R1 प्लस डेल्टा 22 R2 इक्वल्स टु 0 अब यो इक्वेसन सल्भ गर्ने हो के यो इक्वेसनबाट चाहिँ R1 र R2 को भ्यालु निकाल्ने अनि अगाडि जस्तै गरी मैले अघि न P इक्वल्स टु F प्लस F1 इन्टु R1 गरेको थिएँ नि एउटा इक्वेसन हुँदाखेरि अब यसमा के गर्नुपर्छ त P इक्वल्स टु F प्लस अनि त्यसपछि F1 इन्टु R1 प्लस F2 इन्टु R2 यसरी गर्नुपर्छ के म्याथमेटिकल क्याल्कुलेसन है यो अब पछि टेबल भर्दाखेरि अब नेक्स्ट क्लासमा गरौँला यसको
यहाँसम्म बुझ्यो होइन? बुझ्यो हो? आजलाई यहाँसम्म गरौँ है त। मैले तपाईँले यसको हिन्ट दिइसकेँ होइन, तपाईँले घरमा पनि आफै ट्राई गर्न सक्नुहुन्छ। मैले यहाँसम्म चाहिँ हिन्ट दिइसकेँ, तपाईँहरूले घरमा पनि यसको ट्राई गर्न सक्नुहुन्छ कि मैले यो हिन्ट दिइसकेँ नि होइन। R1 यसरी लिनुहोस् अनि R2 यसरी लिनुहोस् भनेर अब यो यसको एनालाइसिस गर्नुहोस् होइन, यसको एक्जियल फोर्स निकाल्नुहोस्, यसको एक्जियल फोर्स निकाल्नुहोस्, यसको एक्जियल फोर्स निकाल्नुहोस्, अनि त्यसपछि बाँकी रहेको चाहिँ अब हामीले यो मिसफिट र टेम्परेचरको चाहिँ टेबलमा भरेर क्यालकुलेसन गर्न सक्छौँ। हुन्छ हुन्छ भएको हो सबैको? हुन्छ के प्रब्लम? ल यो नभए अर्को नेक्स्ट क्लासमा चाहिँ यसको हामी कन्टिन्युटी गरौँला। अनि ट्रसको पनि सक्यो है, ट्रसको पनि तपाईँहरूलाई मैले आइडिया दिएँ। अब तपाईँले त्यही अनुसार चाहिँ अब तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। अनि यो पछि चाहिँ हामी 2 इन्च आरको पढेर अनि यो फोर्स च्याप्टर हामी सकाउँछौँ, च्याप्टर 3। ल यो चाहिँ घरमा ट्राई गर्नुहोस्, अनि नभए अब अर्को नेक्स्ट क्लासमा म यसको कम्प्लिट सोल्युसन गरिदिउँला है त। ल आजलाई यति गरौँ, म एटेन्डेन्स डाउनलोड गर्छु। ल आजलाई यति गरौँ है त। तपाईहरु हेभ अ नाइस डे, बाई। हुन्छ।